केपी शर्मा ओली किदिमबाट जाँदै गर्दा पान्थर फिदिमबाट कार्यकर्ताहरूले लखाटिरहेका छन्। पहिचानवादी कार्यकर्ताहरूले, पहिचानका आन्दोलनकर्मीहरूले आज फिदिममा यो के अरे पुरानो वर्ष पार्क अरे पुरानो वर्ष पार्कमा आन्दोलनकारी पहिचानवादीहरू लम्बद्ध तरिकाले कोशी प्रदेश खारेजको लागि तयारी विरोध प्रसन्न एकदमै सेक्रेटरी लाएर चाहिँ लाँदै गरेको अवस्था रहेको अगाडि बढिरहेको भागिरहेको तितर बितर भइरहेको अहिले खुदाएको अवस्था घम्सा घम्सी अवस्था खेदाएको र केपी ओलीहरूले भागिसकेको अवस्था हामी चाहिँ अहिले यहाँ खेदाइरहेको अवस्था छ। ढुङ्गाले दे एकदम शान्तिपूर्ण शान्तिपूर्ण खेदाइरहेको युवाहरूको एकदमै जमाट र अहिले भन्सा हुन्छ अवस्थामा कस्तो भइरहेको हो यसले ऊ गरे क्या यो गाडीले हाम्रो शान्तिपूर्ण आन्दोलन सफल भएको हो सफल भएको त्यसले गर्दा यो केपी ओली हामीले हटाइकन भगाइकन हामीले छोड्यौँ सुभाष चन्द्र नेमान र केपी ओलीले यस पाँच थरमा कार्यक्रम गर्ने ठुलो मासु कार्यनीति थियो तर यो प्रदेश नम्बर कोशीको खारिजीको आन्दोलनकारीले यो सुभाष चन्द्र नेमान ओलीको कार्यक्रम आज धपाए धपाए हटायौँ हटायौँ सुरक्षाकर्मीहरू तैनात गरेर चाहिँ कटाइरहेको र आन्दोलनकारीहरू एकदमै खतरा तरिकाले लागिरहेको अहिले चाहिँ
किदिमको आर्मी क्याम्प सम्म चाहिँ केपीओलेर खेदाएर आन्दोलन कर्मीहरु फर्किरहेको अवस्था एकदमै सास बढिरहेको अवस्था अहिले भर्खरै शिलाङबाट आइपुगेको हो أنت सास बढ्यो यो चाहिँ हाम्रो किकिमको दृश्य हो खै म त चारो आउ के भनौँ न हामीले त खेदायौँ केटी ओलीलाई हो सुभाषलाई खेदायौँ धुलो काट्दैछ खेदायो बाख्रा खेदाएको छ एकदमै जोस जागरको रूपमा र देशमा म यहाँ एकछिन थोरै भिडियो गर्दै थिएँ साथीहरूले धुलो चटाउने त खेदायो नि अनि म नै चोक पऱ्यो यहाँ आउँदा आउँदै छेक्नु चाहिँ पर्थ्यो क्या साथीहरूले अनि केही बोलौँ न केही बोलौँ न खेदायो केटी ओलीलाई के भन्छ सुभाष नेताङलाई बाँदर खेदायो जतिकै खेदायो सुभाष ओली सुभाष ओली अनि केपी ओली केपी ओली दुईटैलाई खेदायो उनीहरूलाई खेदायो खेदायो अब यहाँबाट गुमाको कार्यक्रम कहाँ छ कुन ठाउँमा हो केपी ओलीको नराम्रो काम भयो यसरी भाग्नै पर्ने थिएन अब गल्ती नै गरेर छ नि गल्ती गरेछु भनेर कुरै त थाहा भइसक्यो अनि तिमी धन्सिङ बर्नेको सुरक्षाकर्मीहरू एकदमै तैनात तरिकाले चाहिँ व्यवस्थापन गरेर रहेछ र आज फिदिममा यो के अरे पुरानो वर्ष पार्क अरे पुरानो वर्ष पार्कमा आन्दोलनकारी पहिचानवादीहरू लम्बद्ध तरिकाले कोशी प्रदेश खारेजको लागि तयारी विरोध प्रदर्शन एकदमै सेक्युरिटी लाएर चाहिँ लाँदै गरेको अवस्था रहेको अगाडि बढिरहेको भागिरहेको तितर भितर भइरहेको अहिले एकदम भागेको
हुन्छ खिदाएको अवस्था घम्सा घम्सी अवस्था खिदाएको र केपिओलीले भागिसकेको अवस्था हामी चाहिँ अहिले यहाँ खिदाइरहेको अवस्था छ ढुङ्गाले दे एकदम शान्तिपूर्ण शान्तिपूर्ण खेदाइरहेको युवाहरूको एकदमै जमाट र अहिले घम्सा घम्सी अवस्थामा कस्तो भइरहेको र हो यसले ऊ गर्यो क्या यो गाडीले हाम्रो शान्तिपूर्ण आन्दोलन सफल भएको हो सफल भएको हो त्यसले गर्दा यो केपी ओली हामीले हटाइकन भगाइकन हामीले छोड्यौँ सुभाष चन्द्र नेपाल र केपी ओलीले यस पाँच थरमा कार्यक्रम गरे ठुलो उनीहरूको कार्यनीति थियो तर यो प्रदेश नम्बर कोसीको खारिजीको आन्दोलनकारीले यो सुभाष चन्द्र नेपाल ओलीको कार्यक्रम आज धपाए धपाए हटायौँ हटायौँ सुरक्षाकर्मीहरू तैनात गरेर चाहिँ कटाइरहेको र आन्दोलनकारीहरू एकदमै खतरा तरिकाले लागिरहेको अहिले चाहिँ फिदिमको आर्मी क्याम्पसम्म चाहिँ केपिओलाई खेदाएर आन्दोलनकर्मीहरू फर्किरहेको अवस्था एकदमै सास बढिरहेको अवस्था र म चाहिँ अहिले भर्खरै फिलामबाट आइपुगेको र तैनाथिक तरिकाले खिदाएको बुझिन्छ सास बढ्यो यो चाहिँ हाम्रो सिक्किमको दृश्य हो सर हौ के भनौँ न हामीले त खेदायौँ केपी ओलीलाई हो सुभाषलाई खेदायौँ युवाहरू चाहिँ एकदमै जोस जागरको रूपमा र देशमा म यहाँ एकछिन थोरै भिडियो गर्दथेँ साथीहरूले धुलो धुलो चटाउने जग्गा खेदायो नि अनि म नै चोक पऱ्यो यहाँ यहाँ आउँदा आउँदै छेक्नु चाहिँ पर्थ्यो क्या साथीहरूले अनि
के बोलौं न के बोलौं न के दाइयो के दिओलीलाई के भन्छ सुभाष नेन्दाङलाई खेदाइयो खेदाइयो ब्रदर ब्रदर खेदाइ जतिकै खेदाइयो अन्त के रे सुभाष ओली अनि केपी ओली केपी ओली दुईटैलाई खेदाइयो खेदाइयो उनीहरुलाई खेदाइयो खेदाइयो यो हाम्रो एक प्रकारको जित हो क्या अब यहाँबाट गुमाको कार्यक्रम कहाँ छ कुन ठाउँमा हो केपिओलीको नराम्रो काम उल्या भए यसरी भाग्नै पर्ने थिएन गल्ती नै गरे छ नि गल्ती गरेछु भनेर थाहा भइसक्यो सुरक्षाकर्मीहरू एकदमै तैनात तरिकाले चाहिँ व्यवस्थापन गरेर रहेछ र केपी शर्मा ओली फिदिमबाट जाँदै गर्दा पान्थर फिदिमबाट कार्यकर्ताहरूले लखाटिरहेका छन्। पहिचानभारी कार्यकर्ताहरूले पहिचानका आन्दोलनकर्मीहरूले केपी शर्मा ओली फिदिमबाट जाँदै गर्दा पान्थर फिदिमबाट कार्यकर्ताहरूले लखाटिरहेका छन्। पहिचानभारी कार्यकर्ताहरूले पहिचानका आन्दोलनकर्मीहरूले आज फिदिममा यो के अरे पुरानो वर्ष पार्क अरे पुरानो वर्ष पार्कमा आन्दोलनकारी पहिचानवादीहरू लम्बद्ध तरिकाले कोशी प्रदेश खारेजको लागि तयारी विरोध विरोध प्रसङ्ग एकदमै सेक्युरिटी लाएर चाहिँ लाँदै गरेको अवस्था गएको खारेजमा
भइरहेको तितर बितर भइरहेको अहिले खेदाएको अवस्था छ दे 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 गुगाली दे एकदम शान्तिपूर्ण शान्तिपूर्ण खेदाइरहेको युवाहरूको एकदमै जमाट र अहिले भन्सान्स अवस्थामा कस्तो भइरहेको र यसले उ गरे क्या यो गाडीले हाम्रो शान्तिपूर्ण आन्दोलन सफल भएको हो सफल भएको हो त्यसले गर्दा यो केपी ओली हामीले हटाइकन भगाइकन हामीले छोड्यौँ सुभाष चन्द्र नेम्बाङ र केपी ओलीले यस पाँच थरमा कार्यक्रम गरे ठुलो उनीहरूको कार्यनीति थियो तर यो प्रदेश नम्बर कोशीको खारिजीको आन्दोलनकारीले यो सुभाष चन्द्र नेम्बाङ ओलीको कार्यक्रम आज धपाए धपाए हटायौँ हटायौँ सुरक्षाकर्मीहरू तैनात गरेर चाहिँ कटाइरहेको र आन्दोलनकारीहरू एकदमै खतरा तरिकाले लागिरहेको अहिले चाहिँ फिदिमको आर्मी क्याम्पसम्म चाहिँ केपी ओलीले खेदाएर आन्दोलनकर्मीहरू फर्किरहेको अवस्था एकदमै सास बढिरहेको अवस्था र म चाहिँ अहिले भर्खरै फिलामबाट आइपुगेको हो र तैनाथिक तरिकाले खेलाएको बुझिन्छ सास बढ्यो यो चाहिँ हाम्रो सिक्किमको दृश्य हो सर हौ के बोलौँ नामीले त खेदायौँ केपी ओलीलाई हो युवाहरू चाहिँ एकदमै जोस जागरको रूपमा र देशमा कुरो छ
टोन ग्लास किन लाग्यो म यहाँ एकछिन थोरै भिडियो गर्दैछु साथीहरूले धुलो चटाउने जग्गा खेलायो नि अनि म नै चोख पऱ्यो यहाँ यहाँ आउँदा आउँदै छेक्नु चाहिँ पर्थ्यो क्या साथीहरूले अनि केही बोलौँ न केही बोलौँ न केटा यो केटी ओलीलाई के भन्छ सुभाष नेन्दाङलाई सुभाष ओली सुभाष ओली अनि केपी ओली केपी ओली दुईटा खेदाइयो उनीहरूलाई खेदाइयो खेदाइयो अब यहाँबाट गुमाको कार्यक्रम कहाँ छ कुन ठाउँमा हो केपी ओलीको नराम्रो काम भयो यसरी भाग्नै पर्ने थिएन अब गल्ती नै गरे छ नि गल्ती गरेछु भनेर मात्रै त थाहा भइसक्यो अन्तिमै धन्छौँ भर्नेको सुरक्षाकर्मीहरू एकदमै तैनात तरिकाले चाहिँ व्यवस्थापन गरेर रहेछ र कहिले पनि हाम्रो शान्तिपूर्ण चाहिँ हुँदैन।